25,000 मेगावाट पुर्याई भारत, बङ्गलादेश र चीनतर्फ निर्यात वृद्धि गर्ने अन्तर्राष्ट्रिय खेलाडीलाई 60,000 पेन्सन दिने व्यवस्था मिलाइनेछ। रूपमा विकास गर्दै पर्यटन आकर्षण बढाई वार्षिक $10 अरब राजस्व प्राप्त गर्ने लक्ष्य राखिएको छ। जन्मअनुसार 15,000 को चाहिँ बचत खाता खोल्ने व्यवस्था गरिनेछ। 5 वर्षमा 10 लाख युवालाई स्वदेशमै रोजगारी सृजना गर्न उद्यमशीलता कोषबाट 10 लाख निर्ब्याजी ऋण सहित मेन्टरशिपको व्यवस्था गरिनेछ। उज्यालो नेपाल पार्टी मुलुकमा सुशासन, समृद्धि र सामाजिक न्यायको लागि स्थापित पार्टी हो। छोटो यात्राका लागि रक्सोल काठमाडौँ केरू मार्ग पूर्व पश्चिम रेलमार्ग सम्बन्धी विस्तृत अध्ययन पूरा गरी लगानी मोडालिटी तयार गरिनेछ। सिँचाइ, मल, बिउ र बिमाका लागि दिने अनुदान सिधै किसानको खातामा जाने व्यवस्था गरिएको छ। विदेशबाट पनि निर्वाचनमा मत हाल्न पाउने प्राथमिकता क्षेत्रहरूमा वैदेशिक लगानी आकर्षित गर्ने नीति, अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै रोजगारी विस्तार गर्ने स्पष्ट रोडम्याप प्रस्तुत गरिएको छ। सहकारीका पीडितलाई 5 लाख रुपियाँसम्मको बचतकर्ताहरूलाई सरकारले क्रमिक रूपमा पीडकबाट असुल उपर हुने गरी बचत रकम फिर्ता गर्ने पहल गर्नेछ। राज्य मन्त्री र सहायक मन्त्री नराख्ने प्रस्ताव गरिएको छ। वंशजको आधारमा नागरिकता दिने व्यवस्थाका लागि आवश्यक कानुन निर्माण तथा संशोधन गरिनेछ। द्रुत विकास दशक घोषणा गरी 2030 सम्ममा वार्षिक 9% वृद्धि गर्दै करिब $70 अरब पुर्याउने भातृ सङ्गठनका रूपमा खुलेका ट्रेड युनियनहरू खारेज गरी 5 वर्षमा 45 लाख रोजगारी सृजना गरिनेछ। आम मतदाताले हाम्रो कामको प्रत्यक्ष मूल्याङ्कन गर्न सक्नुहुनेछ। हरेक नागरिकलाई निःशुल्क स्वास्थ्यको पनि यसमा परिकल्पना गरिएको छ। प्रत्येक विद्यार्थीलाई मासिक 10,000 रुपियाँ बराबरको श्रम बजार प्रवेश उत्प्रेषण भत्ता दिने व्यवस्था गरिएको छ। 5 वर्षभित्र विद्युत प्रयोग गरी लिफ्ट प्रविधिबाट 2 लाख हेक्टरमा सिँचाइ सुविधा पुर्याइनेछ। नागरिकले समयमै सार्वजनिक सेवा पाउने, भ्रष्टाचार विरुद्ध उजुरी दिने र जवाफदेहिता खोज्ने हक संविधानमा मौलिक हकको रूपमा स्थापित गरिनेछ। जलविद्युत निर्यातबाट प्राप्त 15% रकम चाहिँ राष्ट्रिय समृद्धि कोषमा राख्ने व्यवस्था गरिएको छ। परिवारलाई सस्तो आवास निर्माण गरी हस्तान्तरण गर्नेछ। पत्रकार साथीहरू, आज हामीले फागुन 21 मा हुन गइरहेको निर्वाचनको लागि उज्यालो नेपाल पार्टीको तर्फबाट हाम्रो प्रतिबद्धता व्यक्त गर्नको लागि यहाँहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। हामीले यो प्रतिबद्धता पत्र जुन बनाएका छौँ, ड्राफ्ट गरेका छौँ, त्यो प्रतिबद्धता पत्रको विस्तृत जुन बुकलेट छ त्यो तपाईहरुलाई उपलब्ध गराउनेछौँ। यसको सारांशमा हामीले अहिले केही वाचन गरेर तपाईहरुलाई जानकारी गराउँछौँ। केही विषयहरू म आफैले राख्छु र थप विस्तृतमा हाम्रो प्रतिबद्धता पत्र ड्राफ्ट गर्ने कमिटीका संयोजक हाम्रो केदार खड्काजीले राख्नुहुन्छ। म प्रतिबद्धता पत्रको सारांश वाचन गर्न गइरहेको छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदी बहिनी तथा पत्रकार साथीहरू, उज्यालो नेपाल पार्टी मुलुकमा सुशासन, समृद्धि र सामाजिक न्यायको लागि स्थापित पार्टी हो। यो पार्टीले आसन्न प्रतिनिधि सभा निर्वाचनको लागि यो प्रतिबद्धता पत्र निर्माण गरेको छ। यो प्रतिबद्धता पत्रमा संविधान, शासन प्रणाली र राज्य संरचनालाई नागरिक मैत्री बनाउने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गरिनेछ, अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै रोजगारी विस्तार गर्ने स्पष्ट रोडम्याप प्रस्तुत गरिएको छ। सुशासनतर्फ सार्वजनिक सेवा समयमै पाउने अधिकार सुनिश्चित गर्ने, प्रशासनलाई डिजिटल पारदर्शी र जवाबदेही बनाउने तथा सार्वजनिक पदाधिकारी र कर्मचारीको वार्षिक अनलाइन सम्पत्ति विवरण बुझाउने र सार्वजनिक गर्ने व्यवस्था अघि सारिएको छ। शासन खर्च घटाउन प्रतिनिधि सभा सदस्य सङ्ख्या 275 बाट 201 र प्रदेश सभा 550 बाट 330 मा कटौती गर्ने, सङ्घीय मन्त्रालय 15 र प्रदेश मन्त्रालय 5 देखि 7 मा सीमित गर्ने,
र राज्य मन्त्री र सहायक मन्त्री नराख्ने प्रस्ताव गरिएको छ। प्रदेशमा स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा समेत समेटिएको छ। साथै सरकार गठनपछि हरेक वर्ष प्रतिबद्धता कार्यान्वयनको प्रगति रिपोर्ट कार्ड सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। समृद्धतर्फ स्वदेशी पुँजी परिचालन गर्दै निजी क्षेत्र, सहकारी र समुदाय बीच सहकार्य विस्तार गर्ने र आवश्यक प्राथमिकता क्षेत्रहरूमा वैदेशिक लगानी आकर्षित गर्ने नीति अवलम्बन गरिएको छ। 2030 सम्म कुल गार्हस्थ उत्पादन 70 अरब अमेरिकी डलर र 2035 सम्म 111 अरब अमेरिकी डलर पुर्याउने, 2035 सम्म नेपाललाई उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने, निर्यातलाई 2030 मा 10 अरब डलर र 2035 सम्ममा 20 अरब डलरसम्म विस्तार गर्ने तथा प्रति वर्ष करिब 10 लाख थप रोजगारी सृजना गर्ने लक्ष्य निर्धारण गरिएको छ। ऊर्जा क्षेत्रमा 2030 सम्म जलविद्युत उत्पादन 12,000 मेगावाट र 2035 सम्म 25,000 मेगावाट पुर्याई भारत, बङ्गलादेश र चीनतर्फ निर्यात वृद्धि गर्ने, साथै जलविद्युत, जडीबुटी, सिमेन्ट, पर्यटन र आइटीलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा प्रवर्धन गर्ने प्रतिबद्धता गरिएको छ। कृषि उत्पादन प्रवर्धन र निर्यातका लागि नियमनलाई चुस्त बनाउने, किसान मैत्री बजार र मूल्य सुनिश्चितता बढाउने तथा पर्यटनलाई धार्मिक, आध्यात्मिक, स्वास्थ्य, शिक्षा र उपचारको गन्तव्य र साहसिक खेलको राजधानीका रूपमा विकास गर्दै पर्यटन आकर्षण बढाई वार्षिक 10 अरब डलर राजस्व प्राप्त गर्ने लक्ष्य राखिएको छ। रोजगारी सृजनाका लागि देशभर युवा स्वरोजगारी अभियान, न्यून ब्याजमा ऋण र 5 लाख रुपैयाँसम्मको स्टार्टअप अनुदान मार्फत युवालाई उद्यमशील, आत्मनिर्भर बनाउने प्रतिबद्धता गरिएको छ। सेवा सुधारका लागि डिजिटल इकोसिस्टम, कानुनी सहजता, एकद्वार प्रणाली र विपद जोखिम न्यूनीकरणलाई जोड दिँदै राज्य सञ्चालनलाई परिणाममुखी बनाउने प्रस्ताव राखिएको छ। यो प्रतिबद्धता पत्र सम्बन्धित क्षेत्रका विज्ञ, अभ्यासकर्ता लगायत सरकारवालासँग घनीभूत छलफल गरी विभिन्न गुणस्तरीय स्रोत सामग्रीका तथ्य तथा तथ्याङ्कलाई विस्तृत अध्ययन गरेर तयार पारिएको हो। साथै यसमा उल्लेखित प्रतिबद्धताहरू कार्यान्वयन योग्य रहेका छन्। जसरी नेपालमा कुशल व्यवस्थापन मार्फत केही महिनामै 18 घण्टासम्मको लोड सेडिङ स्थायी रूपमा अन्त्य गरियो, त्यसैगरी देशमा विद्यमान अन्य अँध्याराहरू पनि योजनाबद्ध ढङ्गले छिटो अन्त्य गर्दै आम सर्वसाधारणहरूको जीवनमा उज्यालो ल्याउने दृढ सङ्कल्पसहित यो कार्यान्वयन योग्य प्रतिबद्धता पत्र जारी गरिएको छ। समग्रमा गफ होइन काम, भाषण होइन परिणाम भन्ने नारासहित परिणाम देखिने शासन र समृद्धि केन्द्रित परिवर्तनको प्रस्ताव यस दस्तावेजको मूल सार रहेको छ। हामीले केही इन्डिकेटरहरू प्रस्ताव गरिएको छ। यसमा धेरैजसो इन्डिकेटरहरू तपाईलाई प्राप्त गर्ने जुन डकुमेन्टमा उपलब्ध गराउने नै छु। हामीले धेरै विषयहरूमा यहाँ विस्तृतमा राखिएको विषयहरू संक्षिप्तमा यहाँ बुदागत रूपमा राखिएको छ। संविधान संशोधनमा हामी के गर्छौँ र शासकीय स्वरूपमा हामी के परिवर्तन गर्न खोजिरहेका छौँ र भ्रष्टाचार विरुद्धको अभियानलाई हामीले प्रभावकारी बनाउन के गर्छौँ, जलस्रोत मार्फत समृद्धिको लागि हामीले चालिएका कार्यक्रम र योजनाको बारेमा हामी यहाँ विस्तृतमा हाम्रो संयोजकजीले बताउनुहुन्छ। स्वास्थ्य क्षेत्र, शिक्षा, कृषि, सिंचाई, पूर्वाधार विकास, सडक तथा सडक पूर्वाधार,
पर्यटन समृद्धिको मार्ग, युवा कार्यक्रम, डिजिटल नवीनतम कानुनी सहजता, विपद जोखिम न्यूनीकरण, उद्योग तथा व्यापार, गैर आवासीय नेपाली सम्बन्धमा हाम्रो धारणा हामीले राखेका छौँ। नागरिक हित संरक्षणको लागि हामीले के गर्छौँ भन्ने यहाँ धारणा राखेका छौँ। मनोरञ्जन क्षेत्रमा हाम्रो धारणा व्यक्त गरेका छौँ। सङ्गठित अपराध र ठगी नियन्त्रण सम्बन्धमा हाम्रो स्पष्ट धारणा रहेको छ। समग्रमा हामीले गरेका प्रतिबद्धता र जुन हामीले इन्डिकेटरहरू तपाईँले उपलब्ध गराएका छौँ, जे गर्छौँ भनेर भनेका छौँ, त्यसको कार्यान्वयन पक्ष चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यो कार्यान्वयन पक्ष कसरी चाहिँ कार्यान्वयन गर्नुहुन्छ, त्यसको परिणाम कसरी निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसको लागि हामीले विशेष गरेर 2-3वटा विषयमा हामीले फोकस गरेका छौँ। हामीले समृद्धिको लागि विकास दशक भनेर घोषणा गरेका छौँ। नेपालको हालको जिडिपी करिब 45 अरब अमेरिकी डलर रहेको छ। मुलुकको आर्थिक विकासलाई तीव्रता दिनका लागि द्रुत विकास दशक घोषणा गरी 2030 सम्ममा वार्षिक 9% वृद्धि गर्दै करिब 70 अरब डलर पुर्याउने र त्यसपछि 2035 सम्ममा 10% वृद्धि समेत गरी 111 अरब डलर पुर्याएर प्रति व्यक्ति आय करिब 4000 डलर पुर्याई मध्यम आय भएको मुलुकको स्तरमा उन्नति गरिनेछ। यसको लागि हामी कसरी कार्यान्वयन गर्छौँ भन्ने विषयमा हामीले केही विषयहरू, यो कार्यान्वयनको पक्षमा देखिएका समस्या कसरी समाधान गर्ने विषयमा हामी केही विषयहरू राख्छौँ, जसमध्ये विकास छाता ऐन निर्माण गर्ने भनेका छौँ। द्रुत विकासका लागि प्रचलित ऐन कानुनहरूमा समसामयिक सुधार गरी विकास मैत्री बनाइनेछ। साथै तीव्र गतिमा विकास कार्यलाई अगाडि बढाउन बाधक कानुनहरू संशोधन तथा खारेज गरी छाता ऐन निर्माण गरिनेछ। आवश्यक परेमा नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय अभिसन्धिका प्रावधानहरूमा पुनरावलोकन गर्ने त्यस हदसम्मको पहल गरिनेछ। साथै प्रशासनिक प्रक्रियागत जटिलता एवं निर्णय प्रक्रियामा हुने ढिलासुस्तीको अन्त्यका लागि प्रशासनिक नेतृत्वलाई जवाफदेही बनाइनेछ। साथै ट्रेड युनियनको नियमन गर्नेछ। दलीय ट्रेड युनियन खारेज, राजनीतिक दलको भातृ सङ्गठनका रूपमा खुलेका ट्रेड युनियनहरू खारेज गरी निजामती तथा सार्वजनिक संस्थानका कर्मचारीहरूको हक हितमा काम गर्ने गरी एउटा मात्रै आधिकारिक ट्रेड युनियन राख्ने व्यवस्था मिलाइनेछ। समग्रमा रोजगारी सृजना सम्बन्धमा हाइड्रो, कृषि, पर्यटन, आइटी, उद्योग, पूर्वाधार, शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रबाट वार्षिक 9 लाखदेखि 10 लाख रोजगारी सृजना गरी 5 वर्षमा 45 लाख रोजगारी सृजना गरिनेछ। उज्यालो नेपाल पार्टीको निर्वाचन प्रतिबद्धताप्रति हाम्रो जवाफदेहिता, हामीले सार्वजनिक गरेको यो निर्वाचन प्रतिबद्धता पत्रमा उल्लेख गरेका कुरा पुरा गर्न प्रतिबद्ध छौँ। त्यसैले हाम्रो सरकार गठन भएपछि हरेक वर्ष हामी प्रतिबद्धता कार्यान्वयनको प्रगति रिपोर्ट कार्ड सार्वजनिक गर्नेछौँ। यो रिपोर्टबाट आम मतदाताले हाम्रो कामको प्रत्यक्ष मूल्याङ्कन गर्न सक्नुहुनेछ। स्वास्थ्य क्षेत्रमा गर्दाखेरि हामीले मोबाइल क्लिनिक र टेलिमेडिसिनको व्यवस्था यसमा गरेका छौँ र सँगसँगै मनोचिकित्सा अहिले वृहत्त रूपमा बढ्दै गएको हुनाले मानसिक स्वास्थ्यको परामर्शको रूपमा पनि उपलब्ध गराउने राखेका छौँ। सँगसँगै यो प्राथमिक स्वास्थ्यमा
अनि निशुल्क स्वास्थ्य हरेक नागरिकलाई निशुल्क स्वास्थ्यको पनि यसमा परिकल्पना गरिएको छ र सँगसँगै यो प्राथमिक स्वास्थ्य केन्द्रहरूमा एक विशेषज्ञ राख्ने जसमा चाहिँ प्राथमिकता हाड जोड्ने स्त्री रोग र बाल रोगका विज्ञलाई स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा पुर्याउने हाम्रो लक्ष्य रहेको छ। त्यसै गरी शिक्षालाई पनि निशुल्क गर्ने लक्ष्य राखेको छ र कमाउँदै पढ्दै भनेर एउटा प्रावधान हामीले राखेका छौँ कि +2 को पाठ्यक्रममा 50% व्यावसायिक सिप विकासलाई अनिवार्य गरी सरकारी तथा अनौपचारिक क्षेत्रमा 100 दिनसम्म इन्टर्नसिप व्यवस्था गरिनेछ र यसका लागि प्रत्येक विद्यार्थीलाई मासिक 10,000 रुपियाँ बराबरको श्रम बजार प्रवेश उत्प्रेषण भत्ता दिने व्यवस्था गरेको छ। अब चाहिँ सार्वजनिक निकायहरूमा काम गर्ने युवाहरूलाई पनि 100 दिनको वर्षको चाहिँ 100 दिन न्यूनतम काम दिँदाखेरि त्यसको लागि उहाँहरूले चाहिँ मासिक रूपमा चाहिँ यो 10,000 प्राप्त गर्नुहुनेछ र शिक्षा बचत कोष भनेर 15,000 को शिक्षा बचत कोष राख्ने व्यवस्था गरेको छ र त्यो 18 वर्ष पुगिसकेपछि त्यसबाट ब्याजबाट प्राप्त भएको रकमलाई समेत संयुक्त रूपमा एकमुष्ट प्राप्त गरेर उनीहरूको शिक्षा र यो चाहिँ सिप विकासमा चाहिँ खर्च गर्ने गरी त्यो परिकल्पना गरेको छ। जन्मनसाथ यो चाहिँ जन्मनसाथ 15,000 को चाहिँ बचत खाता खोल्ने व्यवस्था गरिनेछ अनि ब्याङ्क एकाउन्टमा उहाँहरूको पैसा जन्मनसाथ पैसा चाहिँ ब्याङ्क एकाउन्टमा जम्मा हुन्छ र त्यो जम्मा भएको रकम चाहिँ 18 वर्ष पुगिसकेपछि त्यो बच्चाको शिक्षा र उसको सिप विकासमा चाहिँ खर्च गर्ने प्रावधान राखिनेछ। र अर्को चाहिँ स्मार्ट स्कुलको अवधारणा ल्याएको छ। प्रत्येक विद्यालयमा एक डिजिटल कक्षा, इन्टरनेट, डिजिटल पुस्तकालय सहित 10 कक्षासम्म गुणस्तरीय शिक्षाको व्यवस्था मिलाउने गरिएको छ र कृषिको क्षेत्रमा किसानलाई प्रत्यक्ष अनुदान दिने व्यवस्था गरिएको छ। डिजिटल आइडी मार्फत सिँचाइ, मल, बिउ र बिमाका लागि दिने अनुदान सिधै किसानको खातामा जाने व्यवस्था गरिएको छ र यसले गर्दाखेरि यो बीजको बिचौलिया त्यहाँबाट घट्ने सम्भावना बढ्छ भन्ने लागेको छ र सँगसँगै अर्ग्यानिक कृषि क्रान्तिमा अर्ग्यानिक उत्पादनलाई प्राथमिकता दिनका लागि आगामी 5 वर्षमा 50% कृषि क्षेत्रलाई जैविक क्षेत्र कृषि क्षेत्र घोषणा गरी उत्पादित वस्तु बिक्रीका लागि बजारीकरणको व्यवस्था मिलाइनेछ। साथै कृषि उत्पादनमा लागत मूल्यमा 20% थप गरी खरिद गर्ने व्यवस्था गरिनेछ र त्यसको लागि खरिद गरेर बिक्री गर्ने व्यवस्था पनि मिलाइनेछ र कृषि सहकारी स्टार्टअप फन्डमा चाहिँ युवा किसानलाई समूहमा 25 लाखसम्मको सहुलियत ऋण र 5 वर्षका लागि उपलब्ध गराइनेछ र कृषि सिँचाइको लागि प्रयोग हुने विद्युत निशुल्क दिने प्रावधान राखिएको छ र कृषि विद्युतमा सहुलियत दिने हिसाबले व्यावसायिक कृषि गर्ने किसानको लागि माछा, कुखुरा तथा बाख्रा पालन, चिया उत्पादन र चिया खेती आदिका कार्यका लागि सहुलियतपूर्ण विद्युत महसुलको व्यवस्था मिलाइनेछ र सिँचाइको क्षेत्रमा राष्ट्रिय गौरवका निर्माणाधीन आयोजनाहरू सुनकोशी मरिन डाइभर्सन, भेरी बबई डाइभर्सन, रानी जमरा कुलहटिया सिँचाइ योजना, बबई सिँचाइ योजना, सिक्ता सिँचाइ योजना तथा महाकाली सिँचाइ योजना सम्पन्न गरी 5 वर्षभित्र 3 लाख हेक्टर क्षेत्रमा सतह सिँचाइ सुविधा उपलब्ध गराएर पहाडको पानी मधेसमा र मधेसका नागरिक पहाडमा भन्ने नारालाई साकार पारिनेछ। तराई मधेसबाट पकेट क्षेत्रमा भूमिगत सिँचाइ 5 वर्षभित्र क्लस्टरमा आधारित स्यालो तथा डिप ट्युबवेलबाट 3 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याइनेछ। हिमाल तथा पहाडी क्षेत्रमा लिफ्ट सिँचाइ 5 वर्षभित्र विद्युत प्रयोग गरी लिफ्ट प्रविधिबाट 2 लाख हेक्टरमा सिँचाइ सुविधा पुर्याइनेछ। एकीकृत ऊर्जा तथा सिँचाइ योजना कार्यक्रम अन्तर्गत राप्ती, कपिलवस्तु, नौमुरे, कालीगण्डकी, तिनाउ, सुनकोशी, तावा, कमला र तमोर सिँचाइ चिसाङ डाइभर्सनको विस्तृत अध्ययन पुरा गरी निर्माण गरिनेछ। पूर्वाधार विकासको क्षेत्रमा प्रविधियुक्त पूर्वाधारका क्षेत्रमा उपयुक्त प्रविधि, पोर्टवे, सुरुमार्ग, मेट्रो, केबल कार लगायतको सम्भाव्यता अध्ययन गरी पीपीपी मोडेलमा विकास निर्माण गरिनेछ। हवाई तथा सडक पूर्वाधार आधुनिकीकरणमा पोखरा र भैरवा विमानस्थलको सञ्चालन विस्तार गरी हवाई कनेक्टिभिटी बढाउन नयाँ एयरलाइन्सहरूलाई प्रोत्साहन गरिनेछ। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लगानी मोडालिटीलाई अन्तिम रूप दिई निर्माणमा तीव्रता दिनेछ। राष्ट्रिय राजमार्गको स्तरोन्नति र उत्तर दक्षिण कोरिडोरको काम सम्पन्न गरी ग्रामीण सडकहरूलाई कालोपत्रे गरिनेछ। प्रदेशमा एक स्मार्ट सिटी राष्ट्रिय योजना आयोगको स्मार्ट सिटी फ्रेमवर्क अन्तर्गत भिजन 2040 सम्म लुम्बिनी, निजगढ, भरतपुर जस्ता 13वटा सहरमा पूर्ण रूपमा स्मार्ट सिटी सञ्चालन गर्ने व्यवस्थाको लागि अध्ययन अगाडि बढाइनेछ र यसका लागि इन्टरनेट थिङ्स र यो आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेका आधारमा ट्राफिक वास्तविकता, समय डाटा मोनिटरिङ र जलवायु अनुकूल क्षेत्रीय विकास योजनाबाट नागरिक केन्द्रित शासन सुनिश्चित गरिनेछ। सडक तथा पूर्वाधार
सडक स्तरोन्नति एवं विस्तार। आगामी 5 वर्षभित्र 8000 किलोमिटर कालोपत्रे, 4000 किलोमिटर ग्राभेल र 3000 किलोमिटर नयाँ ट्र्याक खोल्ने काम गरिनेछ। काठमाडौँ निजगढ पूर्व पश्चिम मध्य पहाडी हुलाक राजमार्गको कोशी कालीगण्डकी करिडोर, सेती लोकमार्ग, कर्णाली कोरिडोर स्तरोन्नति तथा विस्तार गरिनेछ। रेलमार्गको निर्माण। छोटो यात्राका लागि रक्सोल काठमाडौँ केरू मार्ग पूर्व पश्चिम रेलमार्ग सम्बन्धी विस्तृत अध्ययन पूरा गरी लगानी मोडालिटी तयार गरिनेछ। जलमार्ग पहिचान एवं निर्माण। कोशी गण्डकी कर्णाली नदी बेसिनहरूमा जलमार्गको सम्भाव्यता अध्ययन पूरा गरी सम्भावित ठाउँहरूमा जलयात्रा सुरु गरिनेछ। साथै जल यातायात सम्बन्धी नीति तथा कानुन निर्माण गरिनेछ। मर्मत तथा सम्भार। सुरक्षित र सहज यातायातका लागि प्रमुख सडकका शहरी सडकहरूको द्रुत मर्मत सम्भार गर्न सबै प्रदेशमा रोड एम्बुलेन्सको व्यवस्था गरिनेछ। पर्यटन समृद्धिको मार्ग। नेपाल पर्यटन दशक 2026-35 2035सम्म वार्षिक 35 लाख पर्यटक भित्र्याएर धार्मिक, सांस्कृतिक, साहसिक तथा इको पर्यटन प्रवर्धन गर्न 365 दिन पर्यटन गन्तव्यको रूपमा अन्तर्राष्ट्रिय बजारमा ब्रान्डिङ गरी नेपाललाई पर्यटन हब बनाइनेछ। पर्यटन पूर्वाधार तथा कनेक्टिभिटी। स्वदेशी विदेशी हवाई सेवासँग सहकार्य गरी 10 प्रमुख विमानस्थललाई बुटिक एयरपोर्ट बनाइनेछ। हवाई कनेक्टिभिटी बढाउन नयाँ उडान गन्तव्य थपिनुका साथै ट्रेकिङ रुट, सडक, केबल कार र होमस्टेलाई सुरक्षित गन्तव्य बनाइनेछ। दिगो तथा स्वदेशी समावेशी पर्यटन कोष। पर्यटनबाट प्राप्त राजस्वबाट 5 अर्बको पर्यटन समृद्धि कोष स्थापना गरी ग्रामीण महिला पर्यटन उद्यमी पर्यावरण संरक्षण गर्न अनुदान उपलब्ध गराइनेछ। युवा कार्यक्रम। उज्यालो युवा रोजगार मेला। सातै प्रदेशमा 16 देखि 35 वर्षका युवाका लागि युवा रोजगार मेला आयोजना गरी निःशुल्क सिप सिकाउने व्यवस्था मिलाइनेछ। प्रत्येक घरमा रोजगारी अभियान। 5 वर्षमा 10 लाख युवालाई स्वदेशमै रोजगारी सृजना गर्न उद्यमशीलता कोषबाट 10 लाख निर्ब्याजी ऋण सहित मेन्टरसिपको व्यवस्था गरिनेछ। युवा नेतृत्व तालिम। 18 देखि 35 वर्ष उमेरका युवालाई समानुपातिका आधारमा 101 सदस्यीय युवा संसद गठन गरी नेतृत्व विकासका लागि कार्यक्रम सञ्चालन गरिनेछ। डिजिटल नवीनता र कानुनी सहायता अन्तर्गत डाटा संरक्षण र साइबर सुरक्षा, तथ्याङ्क संरक्षण ऐन, साइबर सुरक्षा ऐन लगायत आर्टिफिसियल इन्टेलिजेन्स नीति निर्माण गरी ब्लकचेनको प्रयोगलाई सुरक्षित बनाएर भ्रष्टाचार नियन्त्रणका लागि पारदर्शिता बढाउने नीति लिइनेछ। साथै मेगा डाटा सेन्टरको स्थापना गरिनेछ। नेपाल आइटी हब। 10 अर्बको स्टार्टअप कोष स्थापना गरी सातै प्रदेशमा आइटी पार्क स्थापना गर्न कर छुट दिने व्यवस्था मिलाएर स्टार्टअप इकोसिस्टम विकास गरिनेछ। डिजिटल सिप। 5 वर्षमा 6 लाख युवालाई कोडिङ, आर्टिफिसियल इन्टेलिजेन्स, साइबर सेक्युरिटी लगायत आइटी शिक्षा दिने व्यवस्था मिलाइनेछ। विपद जोखिम न्यूनीकरण। भवन संहिताको पालना। भूकम्प लगायत सबै प्रकारका विपदलाई मध्यनजर गर्दै जोखिम सुसूचित विकासको अवधारणा आत्मसात गरी भवन संहिता कडाइका साथ लागू गरिनेछ। पूर्व सूचना प्रणाली। समुदायलाई सशक्तिकरण गर्दै पूर्व सूचना प्रणाली समयमा नै सबैसम्म पुग्ने व्यवस्था मिलाइनेछ। जलवायु अनुकूलन र विपद बीमा। जलवायु अनुकूलन हरित पूर्वाधार मार्फत विपद पूर्व तयारी योजनाबद्ध, प्रभावकारी र दिगो बनाइनेछ। साथै सबै नागरिकलाई विपद बीमा सुनिश्चित गरिनेछ। उद्योग तथा व्यापार। ब्रान्डिङ र बजारीकरण। हिमाली पानी लगायत नियमन सहित स्थानीय मदिरा र गाँजा प्रशोधन तथा ब्रान्डिङ गरी विश्व बजारमा निर्यात प्रवर्धन गरिनेछ। उद्योग हब र व्यापार सुविधा। देशका उद्योग हबहरूलाई आधुनिक पूर्वाधार युक्त बनाई सडक सञ्जालको विस्तार मार्फत आयात निर्यात र आन्तरिक व्यापारलाई सहज बनाइनेछ। उद्योग क्षेत्रलाई विशेष प्राथमिकता दिई एकद्वार प्रणाली मार्फत कर एवं विद्युतमा विशेष सहुलियत दिएर लगानी प्रवर्धन गरिनेछ। रुग्ण उद्योग व्यवस्थापन। बन्द रहेका तथा घाटामा सञ्चालित रहेका उद्योगहरू पीपीपी मोडलमा पुनः सञ्चालनमा ल्याई रोजगारी सृजना गरिनेछ। गैर आवासीय नेपाली। वंशजको आधारमा नागरिकताको निरन्तरता, एक पटकको नेपाली सधैँको नेपाली भन्ने अवधारणालाई आत्मसात गरी विदेशमा बसोबास गर्ने नेपाली र तिनका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने व्यवस्थाका लागि आवश्यक कानुन निर्माण तथा संशोधन गरिनेछ। बेरोजगारीलाई कम गर्नको लागि 2030 सम्ममा 8% भन्दा कममा ल्याउँछौँ भन्ने छ र 2035 मा पुग्दाखेरि 5% झार्ने, अहिले जुन 20.1% रहेको गरिबीलाई हामी सन् 2035 सम्म 5% झार्ने हाम्रो प्रयास रहनेछ र गरिबी निवारणमा 15% भन्दा कम 2030 मा र 2035 मा 10% मा हामी झार्ने हाम्रो प्रयास गर्नेछ। र यो भित्र हामीले संविधान संशोधनको
को एउटा मूलभूत विषयभित्र हामीले सुशासनको हकलाई, जुन अहिले संविधानमा रहेको हक छ, त्यो हकलाई हामीले सुशासनको हक भनेर नै अब संविधान संशोधन गर्दाखेरि यो हकलाई पनि स्थापित गर्ने हाम्रो चाहिँ प्रयास रहनेछ। र संसदको सङ्ख्या घटाउने कुरा अध्यक्षले अघि गरिसक्नु भएको छ, मन्त्रालयको कुरा पनि आइसकेको छ। र सुशासनको हकको बारेमा चाहिँ मैले यहाँलाई जानकारी गर्दा हामीले लेखेको यस्तो छ कि नागरिकले समयमै सार्वजनिक सेवा पाउने, भ्रष्टाचार विरुद्ध उजुरी दिने र जवाफदेहिता खोज्ने हक संविधानमा मौलिक हकको रूपमा स्थापित गरिनेछ। संसदको सङ्ख्या घटाउनेमा प्रतिनिधि सभा सङ्ख्यालाई हामीले भनिसक्यौँ र यो पनि आइसकेको छ। र हामी स्थानीय निर्वाचनलाई दलहीन बनाउने हाम्रो चाहिँ अभिष्ट रहनेछ र जसले गर्दाखेरि स्थानीयको विकासको कामहरूमा अवरुद्ध नहोस् भन्ने यसको हाम्रो चाहिँ आशय रहनेछ। र बेजिल्लाबाट भोट दिने र सँगसँगै विदेशबाट पनि निर्वाचनमा मत हाल्न पाउने कुरालाई हामीले यहाँ राखेका छौँ। र त्यसै गरी यो नो भोटको विकल्प राख्नुपर्छ अब आउने चाहिँ निर्वाचनमा भनेर त्यसलाई पनि हामीले अगाडि सारेका छौँ। र सँगसँगै भ्रष्टाचारीलाई आजीवन कारावास सँगसँगै आजीवन कारावासको सँगसँगै उनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने पनि यहाँ हामीले राखेका छौँ। त्यसै गरी यो उज्यालो हटलाइन जसरी उजुरी चाहिँ गुणस्तरीय उजुरी प्राप्त होस् भन्ने हिसाबले डिजिटली हामीले त्यसलाई प्रविधिलाई प्रयोग गर्नुपर्छ भनेर राखेका छौँ। र सँगसँगै यो हटलाइनमा प्राप्त सूचना अथवा जसले उजुरी गरेको थियो उसको उजुरीको आधारमा घटना चाहिँ अन्तिम अदालतबाट स्थापित भयो भने उसलाई राज्यमा प्राप्त हुने रकमबाट फैसलाबाट ठहर भएको रकमको 5% रकम चाहिँ उजुरीकर्तालाई दिने हामीले प्रावधान गरेका छौँ। र त्यसै गरी अनलाइनबाट सार्वजनिकरण गर्ने अध्यक्षले अघि बताइसक्नु भएको छ। र अर्को जलस्रोतको क्षेत्रमा हामीले 1000 किता सम्पूर्ण घर परिवारलाई प्राथमिकता सेयर मूल्यमा कम्तीमा 1000 किता जलविद्युत आयोजनाको सेयर उपलब्ध गराइने र गरिब परिवारलाई प्राथमिक सेयर किन्न सहुलियत ऋण उपलब्ध गराउनुका साथै योजना निर्माणका क्रममा श्रमिकको श्रमलाई सेयरमा पनि रूपान्तरण गर्न सक्ने यसमा प्रावधान राखिएको छ। र जनताको जलविद्युत कोषमा हामीले जसरी प्राप्त हुन्छ त्यो पैसाबाट चाहिँ 20% रकम जनताको जलविद्युत कोषमा स्थापित गरेर स्थानीय रूपमा शिक्षा, स्वास्थ्य, रोजगारी सृजनामा हामीले खर्च गर्ने को व्यवस्था गरेका छौँ। जलविद्युत निर्यातबाट राष्ट्रिय समृद्धि कोषमा राख्नको लागि प्रोभिजन गरिएको छ र त्यसको लागि जलविद्युत निर्यातबाट प्राप्त 15% रकम चाहिँ राष्ट्रिय समृद्धि कोषमा राख्ने व्यवस्था गरिएको छ। अवकाश प्राप्त गोर्खा सैनिकको समान पेन्सनको माग पूरा गराउन सम्बन्धित मुलुकसँग कूटनीतिक पहलका साथै गोर्खा सैनिकका लागि वंशजको नागरिकता सम्बन्धी व्यवस्था गरिनेछ। नागरिक हित संरक्षण, परिवार संरक्षण प्याकेज, परिवारको मुख्य आम्दानी स्रोत व्यक्ति आकस्मिक मृत्यु भएमा आश्रित परिवारको अवस्था मूल्याङ्कन गरी शिक्षा, स्वास्थ्य र जीविकोपार्जन गर्न परिवार संरक्षण प्याकेज लागू गरिनेछ। आवास व्यवस्था, राज्यको अनिवार्य दायित्वको रूपमा भूमिहीन तथा अव्यवस्थित बस्तीमा परिवारलाई सस्तो आवास निर्माण गरी हस्तान्तरण गर्नेछ। यसका लागि स्थानीय तहमा आवास कोष गठन गरी वार्षिक 1 लाख परिवारलाई लक्षित गरिनेछ। भूमिहीनलाई जग्गा वितरण, भूमिहीन, दलित, सुकुम्बासी तथा विपन्न परिवारलाई सरकारी तथा अधिग्रहित जग्गा वितरण गरी लाल पूर्जा प्रदान गर्नेछ। साथै उच्च स्तरीय भूमि आयोग गठन गरी जग्गा वितरणलाई व्यवस्थित गरिनेछ। मनोरञ्जन क्षेत्र, स्वायत्त बोर्ड, स्वायत्त चलचित्र बोर्ड मार्फत समग्र चलचित्र क्षेत्रमा पारदर्शिता, व्यावसायिकता सुनिश्चित गरिनेछ। चलचित्रलाई औद्योगिक मान्यता दिई सहुलियत सुविधा र अन्तर्राष्ट्रिय बजार विस्तार गरिनेछ। खेलकुद, उज्यालो खेल मैदान, प्रदेशमा निर्माणाधीन गौतम बुद्ध त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदान, फाप्ला, पोखरा, विराटनगर लगायत क्रिकेट स्टेडियममा तथा बहुउद्देश्य खेल मैदानमा निर्माण सम्पन्न गरी अन्तर्राष्ट्रिय स्तरका खेल आयोजना गरिनेछन्। खेलमा समृद्धि, अन्तर्राष्ट्रिय खेल आयोजना गरी आर्जित रकमबाट खेलाडी कल्याणका लागि खेल पर्यटन प्रवर्धन कोष स्थापना गरिनेछ। सोही कोषबाट मेडल प्राप्त राष्ट्रिय खेलाडीलाई मासिक 25,000 र अन्तर्राष्ट्रिय खेलाडीलाई 60,000 पेन्सन दिने व्यवस्था मिलाइनेछ। स्कुल स्पोर्ट्स मिसन, विद्यालयमा अनिवार्य खेल शिक्षा 14 वर्ष मुनिका र 18 वर्ष मुनिका युवाहरूका लागि प्रतियोगिता सञ्चालन गरी उत्कृष्टलाई छात्रवृत्ति सहित प्रशिक्षण तालिम दिने व्यवस्था मिलाइनेछ। सङ्गठित अपराध र ठगी नियन्त्रण, सहकारी ठगी र लघुवित्त पीडितलाई न्याय, सहकारी तथा लघुवित्तको अनियमिततामा संलग्न अभियुक्तहरू विरुद्ध विस्तृत अनुसन्धान गरी कानुनी कारबाहीका लागि उच्च स्तरीय न्यायिक आयोग मार्फत पीडितलाई न्याय दिलाउन व्यवस्था गरिनेछ। सहकारीका पीडितलाई 5 लाख रुपियाँसम्मको बचतकर्ताहरूलाई सरकारले क्रमिक रूपमा पीडकबाट असुल उपर हुने गरी बचत रकम फिर्ता गर्ने पहल गर्नेछ।
मिटर ब्याज पीडित, मिटर ब्याजबाट पीडितहरूलाई मूलधनभन्दा बढीको अवैध ब्याज माफी दिने व्यवस्था सुनिश्चित गरी पीडकलाई हदैसम्मको कारबाही गर्ने व्यवस्था मिलाइनेछ। ट्रेड युनियन नियमन, दलीय ट्रेड युनियन खारेज, राजनीतिक दलको भातृ सङ्गठनका रूपमा खुलेका ट्रेड युनियनहरू खारेज गरी निजामती तथा सार्वजनिक संस्थानका कर्मचारीको हक हितमा काम गर्ने गरी एउटा मात्रै आधिकारिक ट्रेड युनियन राख्ने व्यवस्था मिलाइनेछ। त्यसलाई हामीले यहाँको हातमा पुर्याउनेछौँ र हाम्रो डिजिटल हाम्रो वेबसाइट मार्फत पनि यसलाई हेर्न सक्नुहुनेछ। राम्रो ल्याउनको लागि जनताले पत्याउन पनि पर्छ होला। चुनावमा यहाँको अवस्था चाहिँ कस्तो हुन्छ? यी प्रतिबद्धताहरू साँच्चै पुरा हुन योग्य छ? अघि नै हामीले भनिसकेका छौँ, यो प्रतिबद्धता कार्यान्वयन योग्य प्रतिबद्धता गरेका छौँ र यो प्रतिबद्धता कार्यान्वयन कसरी हुन्छ भन्ने पनि हामीले भनेका छौँ। कार्यान्वयन गर्नलाई के गर्नुपर्छ भन्ने पनि हामीले भनेका छौँ र हामीले सरकार गठन गरेपछि गरिने कामहरू यो प्रतिबद्धतामा व्यक्त गरिएको छ र यो हाम्रो अनुभव, विगतका अनुभव र अहिले हामीले गर्न सक्ने र हाम्रा रिसोर्सले चाहिँ धान्न सक्ने र हामीले अब रेभेन्यू कसरी उठाउन सकिन्छ र हाम्रो चाहिँ जति पनि डेभलपमेन्ट एक्टिभिटिजहरूमा समस्या कुन कुन क्षेत्रमा समस्या छ त्यो समस्यालाई पनि पहिचान गरेर त्यो समस्याहरूलाई कसरी समाधान गर्ने र समाधान गरेपछि त्यसलाई द्रुत गतिमा कसरी चाहिँ विकास निर्माणदेखि लिएर उत्पादन क्षेत्रमा कसरी चाहिँ हामीले बढीभन्दा बढी चाहिँ उत्पादनलाई बढाउन सकिन्छ भन्ने हिसाबले नै हामीले यो प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीले यो हाम्रो सरकार गठन भएपछि यो प्रतिबद्धता कार्यान्वयन गर्छौँ। सरकारमा गएपछि हामी यो प्रतिबद्धता कार्यान्वयन गर्छौँ। अब कस्तो सरकार बन्छ भन्ने कुरा चुनावको परिणामले दिन्छ। अब नारा दिएर मात्रै प्रधानमन्त्री हुने होइन, नारा त दिन सकिन्छ। नारा दिनलाई अब सबैले राजनीति गर्ने भने फेरि चाहिँ सरकारको नेतृत्व गर्नलाई पनि हो नै हो र त्यो सँगसँगै चाहिँ समाजमा देखिएका र देशको चाहिँ समस्यालाई समग्रमा विपक्षमा बसेर पनि र संसदको एउटा चाहिँ सशक्त प्रतिनिधि भएर पनि धेरै आवाज उठाइरहेको हुन्छ। अब सरकारको नेतृत्व गर्नलाई नै राजनीतिक दल खोलेको हुन्छ, राजनीतिमा आएको हुन्छ र त्यो नेतृत्व गर्नको लागि जुन नाराहरू उहाँले दिनुभएको छ हामीले त्यस्ता नारा चाहिँ दिँदैनौँ। हामी सरकारमा जान्छौँ र सरकारमा गऱ्यो भने यो प्रतिबद्धता हामी पुरा गर्छौँ भनेर हामी हुन्छ। अब यो हाम्रो सारांश हो। हामीले 3-4वटा कुरा गरेका छौँ र हाम्रो विस्तृतमा करिब 30-40 पेजको हाम्रो विस्तृतमा त्यो प्रतिबद्धता पत्र आउँछ। हामीले ठुलो चाहिँ बढी चाहिँ प्रोजेक्सन गरेका छैनौँ। हामीले अहिले नेपालमा उत्पादन भइरहेको जलविद्युत करिब 4000 मेगावाटको जलविद्युत छ। त्यसलाई 5 वर्षभित्र 12000 पुर्याउने र 10 वर्षभित्र 2035 भित्र 25000 पुर्याउने भनेका छौँ। त्यो चाहिँ कार्यान्वयन हामीले हिसाब गरेर कार्यान्वयन गर्न सक्ने हिसाबले राखेका हौँ। अब सरकारले एउटा प्रतिबद्धता व्यक्त गरेको सरकारकै डकुमेन्टमा पनि 2035मा 28500 भनेको छ। तर हामीले क्याल्कुलेसन गर्दाखेरि धेरै हिसाब गर्दाखेरि अलिक त्यो बढी नै अप्टिमिस्टिक भयो भनेर हामीले 25000 मेगावाट आउँछ भनेर भनेका छौँ। र त्यसपछि 2040 सम्ममा के अरे 45 भनेको हाम्रो कार्बन न्युट्रल चाहिँ देशको रूपमा हामी स्थापित हुन्छौँ भनेर हामीले चाहिँ डिक्लेयर गरिसकेको अवस्थामा 2045 मा चाहिँ हामी 40000 मेगावाट चाहिँ हामी बनाउँछौँ भन्ने हिसाबले हामीले त्यो प्रतिबद्धता पत्रमा हाम्रो डिटेलमा त्यो छ। र हामीले यहाँ 2-3वटा कुरा गरेका छौँ। एउटा कुरा चाहिँ हरेक नेपालीले विदेशमा रहेका यहाँ बसेका सबै नेपालीलाई कम्तीमा 1000 किता सेयर चाहिँ जलविद्युतको सेयर उपलब्ध गराउने, जसमध्ये विपन्न र श्रम गरेकाहरूलाई त्यसैबाट हामीले सहुलियतपूर्ण ऋण र कामको बापत पनि त्यो सेयरमा परिणत गर्ने भनेका छौँ।
त्यो त्यो चाहिँ त्यो कम्तीमा 1000 कि त सेयर उपलब्ध गराउनको लागि हामीले कुन प्रोजेक्ट चाहिँ सुरु गर्छौँ, कुन प्रोजेक्टको सेयर दिन्छौँ भन्ने पनि हामीले डिटेलमा दिएका छौँ, प्रोजेक्टको नाम सहित दिएका छौँ। त्यसमा अपर अरुण चाहिँ 1063 मेगावाटको किमाथानका अरुण चैनपुर शक्ति लगायत प्रोजेक्टको नाम सहित हामीले डिटेल वर्कआउट गरेर यो प्रोजेक्टहरूको सेयर चाहिँ हामीले दिन सक्छौँ, राम्रा प्रोजेक्टहरूको भनेका छौँ। र इनर्जी सेक्युरिटीको हिसाबले हामीले रिजर्वायर प्रोजेक्टहरू पनि बनाउनुपर्छ र यो बुढी गण्डकी यो चाहिँ हाम्रो दुधकोशी र यो हाम्रो सुनकोशी तेस्रो लगायतका ठुल्ठुला रिजर्वायर प्रोजेक्टहरू पनि हामी यो कार्यकालमा यो 5 वर्षको अवधिमा सुरु गरेर द्रुत गतिमा अगाडि बढाउँछौँ भनेर हामीले प्रष्ट रूपमा लेखेको छ। त्यो भएको हुनाले त्यो इनर्जी सेक्युरिटीको हिसाबले र सेयरको हिसाबले यो जलविद्युतको चाहिँ विषयलाई हामीले स्पष्ट रूपमा लेखेका छौँ। कुन प्रोजेक्टहरू स्वदेशी लगानीमा कसरी बन्छ र विदेशी लगानी कसरी आकर्षित गर्ने भन्ने विषय पनि प्रष्ट छ। र अर्को चाहिँ हामीले के भनेका छौँ भने अब 30 वर्ष भएका प्रोजेक्टहरू केही आउन थालेका छन्। जलविद्युतमा 30 वर्ष भएपछि प्राइभेट सेक्टरका प्रोजेक्टहरू चाहिँ अब बिस्तारै सरकारलाई सित्तैमा आउँछ, सित्तैमा त्यसको चाहिँ सरकारलाई फिर्ता हुन्छ र त्यसको अपरेसन कस्ट मात्रै हुन्छ र त्यो अपरेसन कस्ट मात्रै हुँदाखेरि त्यो प्रोजेक्टहरूको बाट आउने रेभिन्यू चाहिँ हामीलाई धेरै राम्रो हुन्छ। त्यो भएको हुनाले त्यो रेभिन्यूको कम्तीमा 20% चाहिँ हामीले शिक्षा स्वास्थ्य लगायत यो गरिबी निवारणमा चाहिँ प्रयोग गर्ने गरेर विभिन्न सेक्टरमा हामीले चाहिँ सहुलियतपूर्ण चाहिँ विद्युत दिनुपर्ने, विद्युतलाई कृषिदेखि लिएर धेरै सेक्टरमा विद्युत फ्री दिन सक्यो भने, सबै सेक्टरमा भनेको छैन, केही उत्पादनशील सेक्टरमा जसलाई किसानको क्षेत्रमा हामीले चाहिँ सहुलियतपूर्ण केही ठाउँमा फ्री सिँचाइमा फ्री दिन सक्यो भने त्यसलाई उत्पादनलाई बढाउँछ र त्यसो गर्दाखेरि चाहिँ त्यो जुन 20% जति चाहिँ पैसा चाहिँ हामीले त्यो कोषमा शिक्षा स्वास्थ्यलाई फ्री गर्नको लागि हामी त्यो कोष स्थापना गर्ने भनेका छौँ। त्यो सम्भव छ किनभने त्यो फ्रीमा हामीले चाहिँ जलविद्युत आयोजनाहरू सरकारलाई ह्यान्डओभर भइसकेपछि त्यसबाट जेनेरेट भएको पैसा जुन छ त्यो चाहिँ हामीलाई प्राप्त हुन्छ। र हामीले अर्को चाहिँ के गरेका छौँ भने हामी निर्यात गर्छौँ भनेका छौँ। 10 वर्षमा करिब 15,000 मेगावाट चाहिँ हामीले निर्यात 10 वर्षमा 15,000 मेगावाट निर्यात गर्छौँ भनेका छौँ। त्यो 15,000 मेगावाट निर्यात गर्ने भनेको रेभेन्यूको हिसाबले करिब 8 खरब बराबरको डलर अमेरिकी डलर चाहिँ हामी चाहिँ प्राप्त गर्छौँ। त्यो चाहिँ निर्यातबाट प्राप्त हुने जुन रकम छ त्यसबाट चाहिँ हामीले 15% जति चाहिँ ग्रामीण पूर्वाधार र विभिन्न किसिमका चाहिँ विपन्नहरूलाई त्यो चाहिँ यो क्यापिटल बजेटमा खर्च गर्ने गरेर त्यसलाई क्यापिटल बजेटको रूपमा ग्रामीण सेक्टरमा विपन्नहरूलाई हामीले खर्च गर्न सक्छौँ भनेर त्यो पनि त्यो एउटा कोष निर्यातबाट समृद्धि कोष खडा गर्ने भनेका छौँ। त्यो भएको हुनाले त्यो पनि हामीले क्याल्कुलेसन गरेर निर्यातबाट प्राप्त रकमलाई हामीले एउटा चाहिँ समृद्धि कोष खडा गर्ने भनेर त्यो राखेका छौँ। तसर्थ हामीले 15,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्दै गर्दाखेरि त्यसबाट प्राप्त हुने 8 खरब रुपियाँभन्दा बढी रकम र आगामी चाहिँ 10 वर्षभित्रमा हामीले करिब 1500 युनिट प्रति वर्ष प्रति व्यक्ति हामी खपत गर्छौँ भनेका छौँ र 5 वर्षभित्र 800 युनिट प्रति व्यक्ति प्रति चाहिँ वर्ष खपत हुन्छ भनेका छौँ। त्यो भनेको देशभित्र नै बढीभन्दा बढी इलेक्ट्रिकल भेहिकलदेखि लिएर इन्डक्सन कुकिङदेखि लिएर धेरैमा चाहिँ खपत बढ्छ र त्यो खपतले इम्पोर्ट र चाहिँ हाम्रो चाहिँ पेट्रोलियम र डिजेल ग्यासको इम्पोर्ट गर्छ
करिब 2 खरब जतिको इम्पोर्ट घट्यो भने टोटलमा हाम्रो ट्रेड डेफिसिट चाहिँ करिब 10 खरबले चाहिँ हाम्रो घट्छ। 8 खरबको एक्सपोर्ट, 2 खरबभन्दा बढी इलेक्ट्रिसिटीबाट मात्रै, मैले इलेक्ट्रिसिटीको मात्रै कुरो गरिरहेको छु। त्यो भएको हुनाले हामीले 10 वर्षभन्दा उताको प्रोजेक्सन गरेका छैनौँ। हामीले 2045 को गर्ने हो भने त्यो 40,000 मेगावाटको कुरा हुन्छ। अहिले हामीले 10 वर्षभित्रको प्रोजेक्सन गर्दाखेरि हामी चाहिँ नेपाललाई एउटा ट्रेड डेफिसिटमा करिब हामी चाहिँ बराबरीमा ल्याउन सक्छौँ। अरू पनि ट्रेडबाट चाहिँ हामीले बढोत्तरी गरेर र देशमा एउटा शिक्षा, स्वास्थ्य र बेसिक चाहिँ यो गरिबीको रेखामुनि रहेकाहरूलाई बेसिक निड उपलब्ध गराउनलाई यो जलविद्युतको रेभेन्यूले चाहिँ धान्न सकिन्छ भन्ने हाम्रो प्रोजेक्सन हो। त्यही हुनाले यो समृद्धिको बाटोमा हाम्रो यो जलविद्युत चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले अर्को पनि के भनेका छौँ भने जलविद्युत यहाँ उत्पादन भएको जलविद्युत यहीँ बढी खपत गर्ने हो एक्सपोर्टभन्दा। त्यसको लागि हामी हाइड्रोजन, एमोनिया र हाइड्रोजनबाट एमोनिया बनाउने, एमोनियाबाट फेरि यो चाहिँ केमिकल फर्टिलाइजर, युरिया लगायत अरू फर्टिलाइजर नेपालमै उत्पादन गर्ने प्लान्ट एउटा चाहिँ पाइलट प्रोजेक्ट हामी 5 वर्षभित्र बनाउँछौँ र 10 वर्षभित्र चाहिँ एउटा लार्ज स्केलको चाहिँ हामी मल कारखाना नेपालकै जलविद्युत हाइड्रोजन यहाँबाटै उत्पादन गरेर नेपालको पानीबाट बन्ने हो हाइड्रोजन। अब पानीबाट चाहिँ हामी केमिकल फर्टिलाइजर पनि बनाउँछौँ, नेपालमै एउटा प्लान्ट स्थापना गर्छौँ र त्यसबाट हामी चाहिँ मल खादमा हामी चाहिँ आत्मनिर्भर हुन्छौँ भनेका छौँ। त्यस्तै गरेर नेपालको पानी जलस्रोत जुन छ, नेपालको पानीलाई ब्रान्डिङ कसरी गर्ने, नेपालको एभरेस्टको पानीलाई कसरी ब्रान्डिङ गर्ने, कसरी एक्सपोर्ट गर्ने, मिनरल वाटरलाई कसरी एक्सपोर्ट गर्ने भनेर पनि हामीले त्यो राखेका छौँ। ओभरअलमा भन्दाखेरि नेपालको जलस्रोत जुन छ त्यसलाई इनर्जीको फर्ममा, पानीको फर्ममा, हाइड्रोजनको फर्ममा, एमोनियाको फर्ममा, मल खाद तयार गर्ने फर्ममा र इरिगेसन गरेर चाहिँ फुड सेक्युरिटी कायम गर्ने सम्मको चाहिँ काम चाहिँ यो जलविद्युतबाटै सम्भव छ। त्यो भएको हुनाले समृद्धिको सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ जलविद्युत हो भनेर हामीले जलविद्युत सेक्टरलाई त्यसरी व्याख्या गरेर हामीले विस्तृतमा ल्याएका छौँ। हामीले यो क्रिप्टो करेन्सीको कुरा भन्दा क्रिप्टो माइनिङ, डेटा सेन्टर सम्पूर्ण चिज हामीले यहाँ पनि हामीले बोलेका छौँ अलिकति सारांशमा। हाम्रो विस्तृतमा चाहिँ डिटेलमा लिएका छौँ। त्यो सबै लिगलाइज गर्नुपर्छ भन्ने नै त्यो होइन क्रिप्टो माइनिङ, यो हामीले क्रिप्टो करेन्सीको ट्रेड यहाँ गर्नुपर्छ भन्ने होइन, तर क्रिप्टो करेन्सी माइनिङ गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। क्रिप्टो करेन्सी माइनिङ गर्दाखेरि यहाँ एनर्जी खपत हुन्छ, यहाँकै चाहिँ एनर्जी जलविद्युत खपत हुन्छ। त्यो हुनाले हाम्रो चाहिँ उसमा डेटा सेन्टर पनि छ। यहाँ क्रिप्टो करेन्सीको मात्र होइन, डेटा ठुल्ठुला मेगा डेटा सेन्टरको कुरा यहाँ आयो। मेगा डेटा सेन्टर यहाँ राख्नुपर्छ भन्ने पनि हामीले राखेका छौँ।